भारतमा बाह्र घन्टाको अवधिमा भाजपाका शीर्ष दुई नेताको हत्या शिखहरूको धार्मिक झण्डा हटाउन खोज्दा भयानक काटमार केहीको मृत्यु जसरी पनि एमसिसी पास गर्नुपर्ने नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतको धारणा एमसिसी बिथोल्न भ्रामक हल्ला फिजाइएको आरोप कुनै पनि हालतमा एमसिसी पास गर्न नहुने जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई जबरजस्ती पास गर्न खोजे देशमा रक्तपात हुने चेतावनी बालुवाटारमा आज बसेको सर्वदलीय बैठकमा एमसिसी बारे गम्भीर छलफल भयो अर्को बैठकले अन्तिम निष्कर्ष निकाल्ने जानकारी र ताइवान र सिङ्गापुर लामो अन्तरालपछि सैन्य सहयोग आदान प्रदान गर्दै चिनले दियो यस्तो प्रतिक्रिया नमस्कार ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ अब सुन्नुहोस् समाचार भारतको केरलामा बाह्र घन्टाको अवधिमा दुई नेताको हत्या भएको छ अलपुजामा आइतबार भारतीय जनता पार्टी भाजपाका नेता रङ्गित श्रीनिवासको हत्या भएको हो उनी भाजपा ओबिसी मोर्चाका सचिव रहेका थिए आइतबार बिहान घरमा अज्ञात व्यक्ति प्रवेश गरी उनको हत्या गरेको भारतीय मिडियाले जनाएका छन् यसअघि शनिबार राति सोसल डेमोक्रेटिक पार्टी अफ इन्डियाका नेता केएस सानको हत्या भएको थियो घटनामा घाइते भएका सानलाई स्थानीय अस्पतालमा भर्ना गरिएको थियो उपचारका क्रममा उनको मृत्यु भएको हो मोटरसाइकलमा घर जाँदै गरेका सानमाथि अज्ञात समूहले आक्रमण गरेको थियो एसडिपिआई नेताको हत्यापछि पार्टी अध्यक्ष एमके फैजीले यस मामिलामा राष्ट्रिय स्वयंसेवक सङ्घ संलग्न भएको आरोप लगाएका छन् दुई नेताको हत्या लगत्तै अलापुजा जिल्लामा फौजदारी कानुनको खण्ड एक सय चौवालिस अन्तर्गत सोमबारसम्म निषेधाज्ञा लागू गरिएको छ केरलाका मुख्यमन्त्री पिनराई बिजएनले हत्याको निन्दा गर्दै संलग्नलाई कडा कारवाही गरिने बताएका छन् यस्तै भारतको पन्जाब राज्य स्थित कपुरथला जिल्लामा धार्मिक झन्डा हटाउन खोज्दा एक युवकको काटेर हत्या गरिएको छ जिल्ला स्थित गुरुद्वार गोल्डेन टेम्पलबाट धार्मिक झन्डा हटाउन खोज्दा सिख धर्मावलम्बीले एक युवकको काटेर हत्या गरेका हुन् मिडियाका अनुसार सो घटना कपुरथलाको निजमपुर गाउँस्थित गोल्डेन टेम्पलमा आइतबार बिहान भएको हो युवकले सिख धर्मावलम्बीहरूको धार्मिक झन्डा निशान साहिबलाई मन्दिरबाट हटाउन खोजेको आरोप लगाएका छन् सो आरोपमा सिख धर्मावलम्बीहरूले ती युवकमाथि निर्घात कुटपिट गरेको र सोही कारण मृत्यु भएको बताइएको छ पन्जाब राज्य र त्यहाँको प्रहरी प्रशासन सो घटनामा मुख्य जिम्मेवार रहेको गुरुद्वारद्वारा जारी विज्ञप्तिमा जनाइएको छ यसअघि शनिबार साँझ अमृतसर स्थित गोल्डेन टेम्पलभित्र सिखहरूको धार्मिक पुस्तक गुरु ग्रन्थ साहिबको अपमान गरेको भन्दै एक व्यक्तिमाथि निर्घात कुटपिट भएको थियो कुटपिटपछि गम्भीर घाइते भएका उनको केही बेरमै मृत्यु भएको थियो प्रहरीले दुवै घटनामाथि विस्तृत अनुसन्धान गरिरहेको भारतीय मिडियामा खबर रहेको छ नेकपा एमाले अनुपस्थित रहेको सर्वदलीय बैठक अमेरिकी सहायता निकाय मिलिनियम च्यालेन्ज कर्पोरेसन सम्झौता एमसिसीबारे साझा धारणा तय गर्न असफल भएको छ प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको संसदमा प्रतिनिधित्व गर्ने दलहरूको बैठक एमसिसीबारे थप छलफल गर्ने निष्कर्षसहित समापन भएको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन् एमसिसीको बारेमा सबै दलहरूले आआफ्नो विचार राख्नु भएको छ कसैले आशङ्काहरू पनि व्यक्त गर्नुभएको छ ती सबैमा फेरि छलफल गरेर हामी चाँडै नै एउटा निष्कर्षमा पुग्छौँ बैठकपछि कार्कीले पत्रकारहरूसँग भने बैठकले संसद अवरोध हटाउन प्रमुख प्रतिपक्ष नेकपा एमालेसँग आग्रह पनि गरेको छ बैठकमा नेकपा माओवादी केन्द्र र नेकपा समाजवादीले पनि एमसिसी संशोधनको माग गरेको सहभागी एक नेताले बताएका छन् नेपाली काङ्ग्रेसका नेताहरू रामचन्द्र पौडेल र रामशरण महत तथा सङ्घीय समाजवादीका बाबुराम भट्टराईले एमसिसी सदनबाट पारित गरिनुपर्ने पक्षमा धारणा राखेका थिए बैठकमा आफ्नो दलसहित राष्ट्रिय जनमोर्चा र राप्रपाले विरोधमा धारणा राखेको नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले जानकारी दिएका छन् सर्वदलीय बैठकअघि एमसिसीबारे गठबन्धनको साझा धारणा बनाउन सरकारमा सहभागी दलहरूको बैठक बसेको थियो सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रले माग गरेकाले प्रधानमन्त्री शेरबहादुर देवालले एमसिसीबारे धारणा बनाउन सर्वदलीय बैठक आह्वान गरेका थिए प्रधानमन्त्रीले बोलाएको बैठकमा प्रमुख प्रतिपक्ष नेकपा एमाले सहभागी भएको थिएन प्रमुख प्रतिपक्षी नेकपा एमाले भने बैठकमा हुने छलफलको विषयबारे जानकारी नभएको र औपचारिक निमन्त्रणा नआएका कारण बैठकमा सहभागी नभएको बताएको छ सर्वदलीय बैठक बोलाउँदा एजेन्डाबारे द्विपक्षीय छलफल हुने चलन रहेको छ खालि हाम्रो अध्यक्षलाई फोन गरेर बैठक छ मात्रै भन्नुभयो एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङले एमालेको अनुपस्थितिबारे जानकारी दिएका थिए यसैबीच सन् दुई हजार सत्रमा नेपाल र बीच भएको झन्डै साठी अर्ब रुपैयाँ बराबरको आर्थिक अनुदान सम्झौता संसदबाट पारित गराई लागू गर्न एमसिसी बोर्डले नेपाललाई ताकेता गरेको छ एमसिसीको सञ्चालक समितिको बैठकपछि गत साता जारी विज्ञप्तिमा नेपालले निकट भविष्यमा एमसिसी अनुमोदन गर्ने जनाएको उल्लेख गरेको छ त्यसअघि नेपाल आएका एमसिसीका उपाध्यक्ष फातिमा जी सुमार र अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले प्रधानमन्त्रीसहित प्रमुख राजनीतिक दलका नेताहरूसँगको भेटमा एमसिसी कार्यान्वयन गर्ने नेपालको प्रतिबद्धताबारे चासो राखेका थिए यस्तै नेपाली काङ्ग्रेसका नेता डाक्टर प्रकाशरण महतले एमसिसीलाई अब अनिर्णित राख्नु नहुने बताएका छन् नेपाली रेडियो नेटवर्कको कार्यक्रम नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग कुरा गर्दै डाक्टर महतले भने एमसिसी विशुद्ध रूपमा अमेरिकी अनुदान हो यहाँ एमसिसीलाई आम जनताका बिचमा जबरजस्ती विवादास्पद बनाइनु आश्चर्यजनक रहेको छ अब एमसिसीलाई अनिर्णित राख्ने हुन्न डाक्टर महतले एमसिसीलाई देश र जनताको हितमा छैन सैन्य प्रयोजनका लागि हो भन्नु नियोजित प्रोपोगाण्डा भएको आरोप पनि लगाएका थिए उनले थपे आम जनताले आधिकारिक दस्तावेज नपढ्ने भएकाले भ्रम सिर्जना गरिएको बताएका छन् जति पूर्वगाण्डा गरे पनि ठिकलाई बेठिक बेठिकलाई ठिक साबित गर्न सकिँदैन उनले प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा एमाले नजानु गैर जिम्मेवारी हुने बताएका छन् साथै उनले कङ्ग्रेस महामन्त्रीमा आफ्नो पराजय षड्यन्त्र भएको पनि आरोप लगाएका छन् भारतीय वायुसेवा प्रमुख एयर एयरचिफ मार्सल बिआर चौधरीले पूर्वी लद्दाख सीमामा चिनसँग तनाव जारी रहेको बताएका छन् शनिबार हैदराबादमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले चिनसँगको तनाव जारी रहेको बताएका हुन् समाचार एजेन्सी पिटिआईसँग उनले भने तनाव अझै जारी रहेको छ पूर्वी लद्दाखका केही ठाउँमा चिनिया सेनाहरू पछि हटेका छन् तर सबै स्थानमा सेनाहरू हटिसकेका छैनन् उनले बारेमा विस्तृतमा बताउन चाहेनन् तर यति भन्न पर्याप्त छ कि हामी यस क्षेत्रमा छौँ र यस क्षेत्रमा आउन सक्ने कुनै पनि चुनौतीको सामना गर्न तयार रहेका छौँ यस क्षेत्रमा सेनाको तैनाथीको स्तर गत वर्षको अप्रेल महिनामा जस्तै रहेको उनको भनाइरहेको छ फरक प्रसङ्गमा उनले तामिलनाडुमा भएको हेलिकप्टर दुर्घटनाबारे छानबिन चलिरहेको बताएका छन् र ताइवान र सिङ्गापुरले लामो समयको अन्तरालपछि सैन्य सहयोग पुनः सुरु गरेका छन् अक्टोबर दुई हजार उन्नाइसमा ताइवान र सिङ्गापुरले राष्ट्रिय रक्षा विनिमय र सुरक्षा सहयोग सम्झौतामा हस्ताक्षर गरेका थिए तर महामारी बढ्दै गएपछि र सिङ्गापुरले चिनको जनमुक्ति सेनासँग सहयोग आदान प्रदानमा संलग्न हुन थालेपछि ताइवानले सिङ्गापुरसँग सैन्य सहयोग स्थगित गरेको ताइवान समाचारले जनाएको छ यस हप्ताको सुरुमा कासिङको फेक्सान जिल्लामा रहेको ताइवान, जिल्ला रहे ताइवान आर्मी बेसमा सिङ्गापुरका सैनिकहरू ब्यारेकमा तैनात थिए उनीहरूले सोमबार पिन्टुङ काउन्टीको चाओचाउ ल्यान्डिङ फिल्डमा प्यारासुट तालिम लिएका थिए सिङ्गापुर सेनाले विगतमा पेन्टुङमा हवाई तालिम सञ्चालन गरेको थियो ताइवान सिङ्गापुर सैन्य सहयोग पहिलो पटक उन्नाइस सय पचहत्तरमा सुरु भएको थियो प्रिमियर च्याङ च्याङचिङ कुओ र सिङ्गापुरका प्रधानमन्त्री ली कुवान युले प्रोजेक्ट स्टार लाइट सुरु गर्ने सम्झौतामा हस्ताक्षर गरेका थिए हौस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ नमस्कार